नमस्ते अन्य भाषय हो म मिलन श्रेष्ठ ड्यानु रिम सर्भिसको तर्फबाट सञ्चालन भइरहेको एसइपिएस अनलाइन कोर्स बुक क्लासमा यहाँहरूलाई आज पनि हार्दिक स्वागत छ आज हामी भाग एक्काउन्न अर्थात् ओसि इलगुवा अध्ययन गर्न गइरहेका छौँ हाङ्गुके खास कोरियामा गएर इरुल हागो सिपफुन्देय काम गर्न मन लागेको छ हाकसुप आन्ने पढाइको जानकारी सिकाइको उद्देश्य आज रोजगार अनुमति प्रणाली बारे सोधेर जवाफ गर्ने कोरियन भाषा दक्षता परीक्षा बारे सोधपुछ गर्ने छ भने क्रियाकलापमा आज इपिएस टपिकको आवेदन फारम भर्ने कुरा छ भने शब्दावलीमा रोजगार अनुमति प्रणाली र कोरियन भाषा दक्षता परीक्षाको कुराकानी छ र जानकारी र संस्कृतिमा कोरियन भाषा दक्षता परीक्षा बारेमा बुझ्ने कुरा छ अब हामी सुनौ लिसनिङ इल 한국에 가서 일을 하고 싶은데요. 대화 1. 저 한국에 가서 일을 하고 싶은데요. 아, 그러세요? 이쪽으로 앉으세요. 어떤 일을 하고 싶으세요? 제조업 쪽 일을 해 보고 싶어요. 잘 됐네요. 제조업에서 사람을 제일 많이 뽑고 있거든요. 그런데 고용 허가제로 한국에 가면 몇년 정도 일할 수 있어요? 취업 기간은 3년인데 재계약을 하면 최대 1년 10개월까지 더 있을 수 있어요. 아 그렇군요. 신청하려면 어떻게 해야 하죠? 아저, 야레 들와 일수는 뭐라? 아저 के हो त वार्तालाप इभान र कर्मचारी बिचको हो इपिएस प्रणालीको बारेमा सुरुमा यसलाई सुन्नुहोस् इभानले के भन्छ छ हाङ्गुके खास म कोरियामा गएर इरलहागो सिपथुन्दे हो काम गर्नु मन लागेको छ मलाई कोरियामा गएर काम गर्नु मन लागेको छ चिगलले आहा खुर स्या ए हो र इच्छुक कुरो आन्जेस्या हो यतातिर बस्नुहोस् मतन इरल हागो सिपुसे हो कस्तो काम गर्नु मन लागेको छ भन्यो हिमालले छेजोप चोक भनेको उत्पादन क्षेत्रतिर इरुल हेबोगो सिफ काम गर्न मन लागेको छ चिवनलेन्या राम्रो भयो नि छेजु अप उत्पादन क्षेत्रमा सारामूल छिल माने मान्छेहरू एकदमै धेरै पोको इक्क भनेको छानिरहेको छ अथवा राखिरहेको छ हिमालले खुर तर खोयो हगा जेरो रोजगार अनुमति प्रणालीमा हाङ्बुगे खाम्यन कोरियामा गयो भने म्यन्यन चङ्दो कति वर्ष जति इराल्सु इसयो काम गर्न सकिन्छ भनेको छुअप खिगानन कामको अवधि चाहिँ साम्यन इन्दे तिन वर्ष हो छे खे आगल हाम पुनः सम्झौता गर्यो भने इल्यन सिप के वलकाजी एक वर्ष दस महिनासम्म थ इसुसु इसयो अझ बस्न सकिन्छ आयो ए सिन छ निवेदन दिने हो के भने अतखे हेया गर्नु पर्दछ भन्यो यहाँ सिन छ हेर्नुहोस् न निवेदन लिनु भनेको छु खिकान कामको अवधि सारामुल पोख्ता मान्छे छान्नु अथवा मान्छे राख्नु सिन छङादा निवेदन दिनु यहाँले राम्ररी सुनेर दोहोऱ्याइसक्नुभयो होला अब यो लिसिनिङ पनि उत्तर दिनुहोस् हजुर नम्बर एकको इबानन अधि यस इरहागो सिप हे इबानले कहाँ काम गर्न मन गरेको छ अरे का त हाङ्गो कोरियामा नम्बर दुईमा इबानन अत्यन्त इरहागो सिप हे इबानले कस्तो काम गर्न मन लागेको छ अरे छे जो अप उत्पादन क्षेत्रमा उसलाई काम गर्न मन लागेको रहेछ अब अवै इल शब्द उल्लेखमा हेर्नुहोस् खो योङ हाजे हा रोजगार अनुमति प्रणाली तल दिएको रोजगार अनुमति प्रणालीको बारेमा अभिव्यक्तिहरू हेरिहालौँ छे अप उत्पादन क्षेत्र खन्चल अफ निर्माण क्षेत्र सविश्व अफ सेवा क्षेत्र छुक्सान अफ पशुपालन क्षेत्र नोङ अफ कृषि क्षेत्र अछा पालन क्षेत्र खोयोङ हगाजे रोजगार अनुमति प्रणाली र मुने हादा भनेको सोधपुछ गर्नु अब फोगिवा काछी मारे बसे तल दिएको उदाहरणमा जस्तै भन्नुहोस् भनेको छ हेर्नुहोस् फोगीमा हेर्नुहोस् त दुईजना मान्छे भोगिरहेको छ खोयौ हगा जेरो हानबुगे खाम्यन रोजगार अनुमति प्रणालीमा कोरियामा गयो भने अत्तन इरुल हागो सिफयो कस्तो काम गर्नु मन लागेको छ भन्यो त्यो चित्र हेरेर के हो त छे जो अपचोक उत्पादन क्षेत्रतिर इरुल हागो सिफयो काम गर्नु मन लागेको छ भनेको छ त्यसपछि त्यो नम्बर एकमा हेर्नुहोस् त यो चाहिँ कन्स्ट्रक्सनमा काम गरिरहेको छ त्यसैले तपाईँले माथि ठ्याक्कै खोयङ हगा जेरो खा आँगुके खाने रोजगार अनुमति प्रणालीमा कोरियामा गएर कस्तो बनाइछ त्यो तपाईँले के भन्नु पऱ्यो खन्सल हप भन्नु पर्यो कन्स्ट्रक्सनमा भन्नु पर्यो दुई नम्बरको सेवा क्षेत्र हो सब्बिस हप तिन नम्बरको नोङ हप कृषि क्षेत्र हो र चार नम्बरको के हो त माछा पालन अ हो अब दुईमा हेर्नुहोस् त फोगी छरम थेदापुरो मानन गसे मनोरल भनेको उदाहरणमा जस्तै के हो त उत्तर दिएको उत्तरमा मिल्ने के हो त नम्बर छान्नुहोस् भनेको छ छा। हेर्नुहोस् त फुकीमा हाङ्गुगे खास इरुलहागो सिपुन्दे हो कोरियामा गएर काम गर्नु मन लागेको छ त्यहाँ उत्तर नम्बर दुई आएको छ हेर्नुहोस् हो हो त्यो दुईमा रहेछ खु हो औत इरुलहागो सिपुसे हो भन्नुपर्छ त्यसपछि नम्बर एकमा हेर्नुहोस् त खोयोङ हगाजे देछ रोजगार अनुमति प्रणालीको बारेमा चुम अलि आरा बोगो सिपुन्दे बुझ्न मन लागेको छ भनेको त्यसपछि उत्तर नम्बर उसले तिनमा राखेपछि तिनको उत्तर त्यहाँ ल्याएर राख्नु पर्यो खोयोङ हगाजे होमफे इजे भनेको खोयोङ हगाजेको होमफे साइटमा छा से भनेको विस्तृतमा आएको छ भनेपछि दुई नम्बरमा हेर्नुहोस् त खोयोङ हगाजेरो हाङ्गुक एस अल्मा तोङ रोजगार अनुमति प्रणालीमा कोरियामा अल्मा तोङ कति समयसम्म इलहाल्सु काम गर्न सकिन्छ भनेको छ उत्तर नम्बर एक खेय खिगानिदा सम्झौताको अवधि चाहिँ तिन वर्ष होरे नम्बर तिनमा ने खोयङ हगाजे थाम्दाङ खिमिन्सु इम्निदा हजुर खोयङ हगाजे रोजगार अनुमति प्रणालीको के किम हो त प्रमुख किमिन्सु हो

네. 무슨 일이에요? 제가 이번에 한국어 능력 시험을 신청했는데 뭘 공부해야 할지 모르겠어요. 그래요. 시험에는 듣기하고 읽기만 나오니까 기출문제를 풀어보세요. 시험은 모두 몇 문제예요? 각각 스물다섯 문제씩 나와요. 몇 점을 받으면 한국에 갈수 있어요? 200점 만점 기준으로 80점이 넘은 사람 중 성적이 높은 사람부터 고용 허가제로 일할 수 있는 자격이 주어지게 돼요. 열심히 공부해야겠네요. 감사합니다, 선생님. 아주. 말 र व ा마 이반과 시 क ् t o p 토픽 प 리ी क ् ष ा마 कुराकानी गरिरहेको छ. 한번 गर्न सक्छ ह ु न 반 ल े भन्छ त, छानकान सिगान इसुसेऊ एकैछिन समय छ भन्यो ने मुसुन इरियौ हजुर के काम हो भन्यो छेगा इबने हाङ्गुक नुङ्गो सियमुल मैले यो पटक इपिएसको परीक्षा सिङ छङ हेन्नले निवेदन दिएको थिएँ मोल खोङ्बु हेया हालची के अध्ययन गर्नुपर्ने हो मोरु के सही भएन खुर्यो हो र सिहमएन परीक्षामा चाहिँ थुक्की हागो लिसनिङ र इल्कीमा नाओ भनेको रिडिङ मात्रै आउने भएकोले किचुल मुन्जेर पुराना प्रश्न पत्रहरू फुर बस्यो समाधान गर्नुहोस् इमाले सिहमुन मोदुम्यक मुन्जे परीक्षा चाहिँ सबै गरेर कतिवटा प्रश्न आउँछ भन्यो खाक खाक छुट्टा छुट्टै गरेर सुमूल थासत मुन्जे भनेको पच्चिसवटा प्रश्नको दरले नदछमुल फादुम्य कति अङ्क पायो भने हाङ्गुगे खाल्सु इसयो कोरियामा जान सकिन्छ चा भन्यो इभेक चम मानसम कि जुन उरो दुई सय अङ्कलाई पूर्णाङ्क मानेर फाल्सिप चमी न फाल्सिप चमी नमुन सार जुङ अस्सी अङ्कभन्दा बढी भएको मान्छेहरूमध्ये सङ्जी नोपुन सारा भनेको अङ्क बढी आउने मान्छेबाट खोयो हगा जेरो रोजगार अनुमति प्रणालीमा इराल सुन काम गर्न सकिने के हो त सर्टिफिकेट अथवा क्वालिफिकेसन दिने गर्दछ प्रमाणपत्र दिने गर्दछ इभानले खोङ मेहनतका साथ अध्ययन गर्नुपर्ने भयो धन्यवाद सर अब मुन्जे पुराना प्रश्नपत्रहरू छाग्योगी चुओ जिदा के हो त प्रमाणपत्र दिनु अथवा जानको लागि छान्नु अब तपाईँहरूले इवान र शिक्षक बनेर वार्तालाप दोहोऱ्याउनुहोस् भनेको छ तपाईँहरूले लिसिङ सुन्नुहोस् त्यसको उत्तर पनि दिनुहोला नम्बर एकमा इबानन मुसुन सियामुल सिनसँग इबानले कुन चाहिँ परीक्षा निवेदन दियो भन्यो हाङ्गुग नुङ परीक्षाको दिएको हो नम्बर दुईमा हाङ्गुगे खान कोरियामा जाने हो भने फादाया मे कति अङ्क लिनु पर्दछ भनेको फाल्सी चङ फादाया फादाय भनेको अस्सी अङ्कभन्दा बढी चाहिँ त्यो त लिनु पर्दछ पाउनु पर्दछ अब हामी अवि दुईतिर लागौँ अवी दुईमा हाङ्गु नुङ्गियम इपिएस परीक्षा इपिएस टपिकको बारेमा केही अभिव्यक्तिहरू हेर्नेछन् जस्तो सिन गुन्जुङ परिचय पत्र सु परीक्षा शुल्क सु हम्यो परीक्षाको स्लिप स्ले छुङ दर्ताको प्रमाणपत्र झुङ म्यङ साजिन प्रमाणित गर्ने फोटो सङ जक फ्यो प्राप्ताङ्क पत्र हाप जक हादा उत्तीर्ण हुनु फुरातक हातीर्ण हुनु अब चित्र हेरेर मिल्ने कुरा जोड्नुहोस् भनेको छ हेर्नुहोस् त नम्बर एकमा कहाँ गएर पर्ने भयो रमा जोड्नु पर्यो सिन गुन्जुङ नम्बर दुईको उत्तर नमा जोड्नु पर्ने भयो नम्बर तिनको उत्तर कमा पर्ने भयो र नम्बर चारको उत्तर कहाँ जोड्नु पर्ने भयो त दमा जोड्नु पर्ने भयो त्यस्तै गरेर दुईमा फोगी छरम थेदाब उरो मानन गसे बनोरल खोरसे हो उदाहरणमा जस्तै उत्तरमा के हो त मिल्ने कुराको नम्बर छान्नुहोस् भनेको छ हाङ्गुग नुम्क्सियम सिन्सन फेस हो परीक्षा को निवेदन दिनुभयो भने उत्तर नम्बर चार है त्यस्तै गरी नम्बर एकमा हेर्नुहोस् त हाङ्गुग नुम्सियम खोङ्जी फास हो परीक्षा को सूचना हेर्नुभयो भनेको उत्तर नम्बर को एक नम्बर दुईमा सिएम छाल फास हो परीक्षा राम्ररी दिनुभयो दुईको उत्तर तिन नम्बर तिनमा हानगुग नुङ्ग सियम सङ्घक फ्यो फादा सयो इपिएस परीक्षाको सङ्जक फ्यो उत्तीर्ण गरेको चिन्ह के अरे पत्र थाप्नु लिनुभयो उत्तर नम्बर दुई ने कुरे छसुगा सेङ्गा बदा हजुर तर अङ्क चाहिँ के हो त सोचेको भन्दा छाल आन नवास राम्रो आएन अब हेर्नुहोस् ह्वालदोङ दिएको छ क्रियाकलाप यो एउटा के हो त थामुन हङ्गोग नुनेक्सियम इमिदा तल दिएको चाहिँ इपिएस परीक्षाको निवेदन पत्र मा, हो सिन्सङ सय पिनखाने भनेको निवेदनको खाली ठाउँमा आलमाजन मारुल सबसे मिल्ने कुरा लेख्नुहोस् भनेको छ त्यहाँ हेर्नुहोस् अब सङयङ नाम लेख्नु पर्यो हो दुईमा सेङ्ल भनेको जन्म मिति लेख्नु पऱ्यो त्यहाँ इल गते दिएको छ वल महिना दिएको छ न्यन वर्ष दिएको छ र तिनमा सङ्गल भनेको के हो त लिङ्ग नाम पुरुष य महिला भनेको छ चा। चारमा य क्वन बनो भनेको छ पासपोर्ट नम्बर अथवा सिनगुन्जुङ भनेको छ परिचय पत्रको जसले य क्वन र सिनबुन्जुङ दिएको छ पाँच नम्बरको खुजिक सिन्सङ बुनिया <coughs> भनेको कुन क्षेत्रमा तपाईँहरूले द निवेदन दिने जस्तो छेजो अप उत्पादन क्षेत्र कन्सल अफ कन्स्ट्रक्सन क्षेत्र नुङछुक सानअप कृषि र पशुपालन अ माछा पालन सबिस अप सेवा क्षेत्रमा त्यसै गरेर नेङ दोङ छाङ्गो अप भनेको छ त्यहाँ भनेको के हो त यो के अरे फ्रिज चिसो चिस्यान केन्द्रमा छेसेङ योङ छेर्यचिमित फानमे अप भनेको छ सा, भनेको सा, सामानहरू कलेक्सन गर्ने तथा होलसेलमा होलसेलमा बेच्ने र अर्को के हो त तपाईँको रिसाइकल गर्ने सेन्टरमा भनेको नम्बर छमा छनुवा बनो फोन नम्बर पनि दिएको छ सा। अब सातमा उसी बनो भनेको एप्लिकेसन नम्बर तपाईँलाई पाउने भयो सिंहम इलसिमित सिएमजाङ भनेको परीक्षाको मिति र परीक्षाको ठाउँ सिंहम इलसिमित सिएम जाँगन परीक्षाको मिति र परीक्षा गर्ने ठाउँ चाहिँ जिरो जिरो महिना जिरो जिरो गते सिनमुल खोङबोरल छङ्वास भनेको परीक्षा पत्रिकामा दिएको विज्ञापन हेर्नुहोस् भनेको छ अनि उतापट्टि साजिन भनेर फोटो पनि तपाईँलाई राख्नु दिएको छ हजुर यहाँसम्म त भइहाल्यो अब हामी छङ्बुतिर लागौँ जानकारी खोङ हगाजे इहे हागे रोजगार अनुमति प्रणालीको बुझाइ भनेको वेगुगीन हगाजे रान विदेशी इपिएस प्रणाली भन्नाले नेुगील खुहाजी मथाय भनेको स्वदेशी कामदारलाई खोज्न नसकेर इल्यक नानुलख्यकको इन् कामदारको अभाव भोगिरहेको साप कम्पनीमा इल चङ यो भनेको नियमित आवश्यकता अनुसारको वेगुगिन विदेशी कामदारलाई कानुन अनुसार वैधानिक रूपमा खोयोङ हाल्सु इतोरो रोजगार गर्न सकिने गरी ह जुनन स्वीकृति गर्ने छेदो इम्निदा प्रणाली हो खुल्लो जाए विदेशी कामदारको खोयोङ दुङे रोजगार आदिको खनान सम्बन्धित कानुन भनेको तल दिएको के हो त विदेशी रोजगार कानुन सम्मत अनुसार खोयो हगाजे छु छल्छा इपिएस रोजगार प्रणाली इलबान वेगुगिन सामान्य विदेशीहरूको लागि भयो अब हानगुगल नुङ्गियम सिल्सी कोरियन भाषा दक्षता परीक्षा लागू गर्ने भइहाल्यो वेगुगिन, खुजिक्जा म्याङ भनेको छ विदेशी मजदुरको रोस्टरमा नाम राख्ने र रा पठाउने फ्योजुङ खुल्लो छेग्यल, स्तरीय श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्ने भनेको छ साजन छुइ अफ्योयुग पूर्व रोजगार तालिम जानुभन्दा अगाडि तालिम लिने इक्कुप छोयुग सिलसी प्रवेश तथा रोजगार तालिम लागू गर्ने वेगुगिन खुल्लोजा सापचाङ फेचे विदेशी कामदारलाई कार्यस्थलमा नियुक्ति गराउने अब थोरी खुल्लोजाय आयातित कामदारको छेरु छाक्यल भनेको बसाइको बसाइ अनुसार फे फेबुन भनेको के भन्दा वर्ग अनुसारको विभाजन भनेको अब खुबुन छुट्याएको छ हेर्नुहोस् इन वन सङ्ख्या मान्छेको सङ्ख्या छेजो अप उत्पादन क्षेत्र खन्सल अप कन्स्ट्रक्सन क्षेत्र सविस अप सेवा क्षेत्र नुङ छुक सान अप भनेको कृषि तथा पशुपालन र अप माछा पालन इलबान साधारणलाई इ नाइनको भिसा दिएको छ सडचालिस हजार सर्चार चार सय छत्तिस हजार नौ सय पचास गरेर यसरी सङ्ख्या दिएको छ र दोङथो एस टु भिसा भन्छ यसलाई के हो त कोरियनहरू पहिलाको कोरियनहरू जुन चाहिँ चाइनिज कोरियन भन्छ त्यसलाई है उनीहरू चाहिँ के हो त कोरियनहरू चाइनामा गएर त्यो त्यहीँ बसेकोहरूलाई चाइनिज कोरियन भनेर उनीहरूलाई यस्तो भिसा दिन्छ उनीहरू चाहेको छैन छे इपकुप छिअप्चा सिबिटी भनेको सिबिटीवालाहरूलाई चाहिँ फेरि छुट्ट्याइ दिएको छ अब छोङ्गे टोटलमा चाहिँ त्रिपन्न हजार बयालिस हजार यसरी एक वर्षमा यति मान्छेहरू थरीको मान्छेहरू कोरियाले माग गरेको रहेछ अब इपिएस टपिक खोयोङ हगाजे हङ्गुक लुङ नेक्सियम इपिएस परीक्षाको के हो त भाषा दक्षता परीक्षा वैगुगिन खुल्लोजा सन बाल ख्वाजे विदेशी कामदारको सनबाल बाल भनेको छनौट प्रक्रियाको खुङ जङ्गक भनेको प्रक्रियालाई न्यायपूर्ण र शुद्ध बनाउँदै है ऐना जस्तो शुद्ध बनाउँदै छेगो हागो वैगुगिन खुल्लोजाए विदेशी कामदारको कुक्ने छोगी छुङ भनेको स्वदेशमा सुरुवातको बसाइलाई प्रारम्भिक बसाइको लागि बसाएको, बसाएको दोरोल समायोजनको लागि के हो त उहे लागि इच्छन ओनियर दुई हजार पाँच सालको फारोल बुद्ध आठौँ महिनादेखि वेगुगिन खोयोङ हगाजे हाङ्बुक नुङ्गेक्सियम इपिएस परीक्षाको के हो त हाङ्बुक सानप इल खोङदानी एचआरडीले सिलसिहागो लागू गरिरहेको छ प्रवेश योग्यता भन्छ मान यल यदल्से इसाङ भनेको अठार वर्षभन्दा बढी र सरणन आनाको कम गोङ जेल सजाय नभोगेको अफसुल अप्सुलगत भनेको अपराधिक गतिविधिमा दोषी नठहरिएको ख्वाग देहान मिङ्गुकेस पहिला कोरियामा खाङजे खाङजेग अवैधानिक रूपबाट फर्काइएको छुलगुक थुन खाङ्ग्य अघि भनेको प्रवेश निषेध नभएको कुरा हुनु पर्यो छुलगुगेहन प्रवेशमा हटायु अप्सरगत भनेको फर्किँदाखेरि कुनै पनि दोषहरू नभएका अब ठ्याङा छ जुन मूल्याङ्कन गर्ने मापदण्ड हानगुक सेङ्ग्रे फिरियो कोरियन जनजीवनमा आवश्यक पर्ने किबोन चगिन बेसिक उइसा उसाङ बोलचाल गर्ने क्षमता पनि हुनुपर्ने रे सानव आन्जने देहे औद्योगिक सुरक्षाको बारेमा किबोन जिसिक सामान्य ज्ञान मित तथा हानगुक मुनवाए देहान कोरियन संस्कृतिको बारेमा इ हे दुङ बुझाइ लगायत हाप्यक खिजुन उत्तीर्ण मापदण्ड इभेकचम मान्छम् किजुन रो दुई सय अङ्कलाई पूर्णाङ्कको रूपमा मानेर छोङ दुक्चम टोटल अङ्क चाहिँ फाल्सिपच इसाङ भनेको असी अङ्कभन्दा बढी छुइदुक्चा प्राप्त गरेको व्यक्ति जुन मध्ये खो दुख छम्सा छम्चा भनेको उच्च अङ्कबाट भनेको उच्च अङ्क पाएकोबाट क्रमअनुसारले छान्ने हाव्यक यु यो खिगानन उत्तीर्ण गरेको वैधताको अवधि चाहिँ हाव्यक चा फाल्फ्यो इल्लो बुथ उत्तीर्ण भएको घोषणा गरेको दिनदेखि यी न्यानगान यु यो दुई वर्षसम्म रहने भयो अब यहाँले इगसन मुवस इम्निका भनेको छ यो के हो भनेको छ हो यो लिस्ट दिनुभयो उत्तर नम्बर एक नम्बर दुईमा ईसारमुन सिगुम मुसुल हागो इसुम निका यो मान्छेले अहिले के गरिरहेको छ उत्तर नम्बर यसको पनि एक नम्बर तिनको उत्तर नम्बर तिन नम्बर चारको उत्तर नम्बर दुई र नम्बर पाँचमा इया गिरुल थुकको कुराकानी सुनेर छिल्मुने आलमाचन थेदाबुल खोरु सिप्सियो प्रश्न नम्बर प्रश्न नम्बर मिल्ने उत्तर छान्नुहोस् 남자가 앞으로 해야할 일은 무엇입니까? 게타레 어버 गर्ने काम च ा ह 1. 51과 1 대화를 듣고 질문에 알맞은 것을 고르십시오. 저 다음 달에 서울로 이사를 가요. 왜 이사해요? 서울에 있는 회사에서 일하게 되었어요. 그래요? 계속 면접시험을 보더니 잘 됐네요. 정말 축하해요. 남자는 여자에게 왜 축하한다고 말했습니까?

अर्यबजी आना गाह्रो थिएन छप ख्योकेस पास भयो भने राम्रो हुने थियो नम्बर पाँचको उत्तर नम्बर दुई थाउ छिल्मुले थापा सिपियो सङम्यङ नाम भनेको छ पिनखाने आलमाजन गसुन मुहसिमनिका खाली ठाउँमा मिल्ने कुरा के हो त्यसैले नाम हेर्नुहोस् त त्यहाँ किम भनेको छ दुई नम्बर त्यहाँ पर्यो अब थपमा हेरौँ फिनखाने थुरगाल खाली ठाउँमा जाने खाजाङ आलमाजन गसुल खोरो सिपियो सबभन्दा मिल्ने कुरा के हो छान्नुहोस् भनेको छ नम्बर एकको उत्तर नम्बर दुई हाङ्गुग नुसियमन इपिएस परीक्षा चाहिँ इन्थनेसल थोङे इन्टरनेसको माध्यमबाट के हो त छप्सु हाल्सु स्विधा दर्ता गर्न सकिन्छ नम्बर दुईमा अझ हागो हिजो साथीसँग बुल गोगिरल मान्दुल असुमिधा बुलगोगी बनाए छनन छेर्यमान छुब्बिहागो मैले चाहिँ सामग्री मात्रै तयारी गरेर छिङ्गुगा साथीले के गरे त उत्तर नम्बर दुईमा योल हेसुम लिँदा खाना बनायो नम्बर तिनको उत्तर नम्बर एक छनन मेउन गसल छाल मोत मक्सुम लिँदा म चाहिँ पिरो चिज राम्रो खान सक्दिनँ खुरेछ त्यसैले बिबिम फाबुल मगोलते बिबिम फाप खाने बेलामा कोछु जाँगल भनेको खुर्सानीको लेदो या कान अलि के हो त एक नम्बर पेगो मक्सुमिदा निकालेर खान्छु अब उच्चारण नसल्सको अगाडि आएको लिक्विड भन्ने छ उनलाई नसल्स एनको रूपमा लिइन्छ मलाई एन जस्तो छङ्नी त्यो हेर्नुहोस् त यो जिरोको सँगै र आयो भने त्यसलाई मको उच्चारण गर्नुपर्ने रहेछ कि छङ्नी भन्छ छोङ नो र होइन नो त्यसैले मको तलपट्टि सँगै र आयो भने त सिम्नी सिम्री हेर्नु सिम्नी ठम्ना छेगुल इलगुन हुएनन् किताब पढिसकेपछि चाहिँ छाल राम्ररी छ भनेको सिम्मी हागल छे भन्दै आजको यो च्याप्टर यहीँ टुङ्ग्याउँदैछौँ र अर्को च्याप्टर लिएर फेरि हामी उपस्थित हुने नै छौँ त्यो जेलसम्मको लागि धन्यवाद